हेलो हाई नमस्ते, आई एम जय किसान बस्नेत। यु आर वाचिङ माई अफिसियल युट्युब च्यानल मोबाइल टिभी। यति हो अब अङ्ग्रेजी आउने, त्यो भन्दा आउँदैन के सोध्ने सोध्ने हुन्छ। जयदी, धुम्थ्री कस्तो भयो? धुम्थ्री त हल र डिसोमा मैले सँगै रिलिज गरेको थिएँ। हलमा पनि एकदम दर्शकहरूको मायाले गर्दाखेरि सुपर बम्पर हिँड्ने भयो होइन, र डिसोमा पनि यसको एकदमै जति भ्युज भयो एकदम त्यो अकल बनिए नै थियो। त्यसको लागि फेरि पनि दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। जो हल र डिसोम दुवै गरेर धुम्थ्री चाहिँ एकदमै दर्शकहरू माया पाउन चाहिँ सफल भयो। भनेपछि तपाईँले विगतमा चाहिँ कुनै मिडियाहरूमा भन्नुभएको थियो, म फ्लप नहुन्जेल, मेरो पैसा नउठुन्जेल म फिल्म बनाइरहेको छु भनेर भन्नुभएको थियो। पैसा उठुन्जेल नउठुन्जेल होइन, जबसम्म म घाटा खान्न तबसम्म म फिल्म बनाइरहन्छु। अब चाहिँ भनेपछि धुम्फो फेरि हेर्न पाउने भयो? धुम्फो त कन्फर्मै छ। धुम्फो चाहिँ 6-10 सालमा, किनभने यो 2-3-4 भनेपछि अलिकति सिक्वेलहरू अलिकति ग्यापमै आउँदा राम्रो। धुम्फो चाहिँ मेरो 6-10 सालमा आउँछ, त्यो नै आउनु लागिसक्यो, कति नै महिना पाइसकेर होइन। त्योभन्दा अगाडि चाहिँ मेरो हिरो नम्बर 1 भन्ने ऊ अब चाँडै नै सुटिङ हुँदैछ। हिरो नम्बर 1 को तिहार लगतै सुटिङ थियो, तर मेरो अलिकति त्यो सानो एक्सिडेन्टले गर्दाखेरि त्यो डक्टरहरूले 6-7 हप्ता रेस्ट गर्नु भन्नुभयो, भएर हिरो नम्बर 1 को सुटिङ अलिक स्थगित छ। तुरुन्तै अब हिरो नम्बर 1 को सुटिङ सुरु हुन्छ। हिरो नम्बर 1 मा कतिजना नायिका हुनुहुन्छ? तपाईँले विभिन्न सोसियल मिडियाहरूमा चाहिँ नायिकाहरू चिनाइरहनु भएको थियो, कतिजना हुनुहुन्छ? हिरो नम्बर 1 मा 2 जना नायिका हुनुहुन्छ, त्यो मध्येमा 1 जना अहिले फाइनल भइसक्नु भयो, पूजन घिमिरे। अब अर्को फाइनल हुनु चाहिन्छ। पहिला त तपाईँले एलिना रामाजी भन्नुभएको थियो, एलिनालाई छोड्नु कारण के हो? छोड्या होइन, छोडा छैन। एलिना रामाजी धुम्फोरमा अब भनेको थिएँ मैले होइन, तर ऊ हुन्छ नि त स्क्रिप्ट लेख्दै जाँदा कसलाई सुहाउने कसलाई नसुहाउने होइन, त्यो पनि हुन्छ। एलिना रामाजीलाई पनि धुम्थ्रीबाट एकदमै मन पराइरहनु भएको छ, जतिले हेर्नुभयो उहाँको कामलाई एकदम तारिफ गर्नुभयो। अब त्यही हो, उहाँले अर्को बाहिरको फिल्म पनि गर्दै हुनुहुन्छ होइन, अलिक उहाँको टाइम नमिलेर। अब हिरो नम्बर 1 हिन्दी फिल्मलाई चाहिँ फोटोकपी मेसिनमा राखेर नेपालीमा प्रिन्ट गर्नुभएको हो कि फरक चिज हो? होइन, एकदमै फरक छ। मेरो फिल्ममा जस्तै अरू फिल्मभन्दा अलिकति फरक नै हुन्छ। प्रायः नेपाली फिल्महरू चाहिँ तपाईँले भने जस्तै फोटोकपी गरेको टाइपकै हुन्छ, तर मेरोमा चाहिँ होइन चेन्जै हुन्छ। कुनै कुनै फिल्मसँग अब 1000 फिल्म बनिसक्यो, 1000 फिल्म बनिसक्यो अहिलेसम्म होइन, अब कतै कतै मिल्न जाला त्यो भिन्दै कुरो। तर म चोर्छु नै भनेर कहिले पनि चोर्दिनँ, म फोटोकपी कहिले पनि गर्दिनँ। हाम्रै नेपाली समाजमै घटिरहेको घटनालाई होइन, समसामयिक घटनाहरू भनौँ न, त्यसलाई नै आधार मानेर म फिल्मको कथा पटकथा अनि संवाद लेख्छु। त्यही भएर त मेरो फिल्मको डाइलगहरू दर्शकहरूले अति मन पराउनुहुन्छ नि। धेरै दर्शकहरूले सोसल मिडियातिर चाहिँ कमेन्टमा देखिन्छ, जय किसन बस्नेतले चाहिँ बलिउडको फिल्मको नाम मात्र राख्छ, किन नेपाली नामै नपाएर हो कि भनेर भनेकोमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, एकचोटि क्लियर गरिदिनुहोस्। होइन, त्यो धुमले गर्दाखेरि हो होइन, किनभने बलिउड भनेको अब हाम्रो छिमेकी देश इन्डिया भनौँ न, इन्डिया र नेपालको लिपि जुन भाषा बोलिन्छ त्यसको लिपि एउटै भएको भएर उता चल्ने भाषा यता नि चल्छ, यता चल्ने भाषा उता नि चल्छ। तर धुम भन्ने शब्द नेपाली शब्दकोशमा नि छ होइन, त्यसलाई विदेशी भाषा भन्न मिल्दैन। त्यही भएर मलाई त्यो के फरक लाग्दैन। अझ त नेपालमा नेताहरूले त हिन्दीमा बोल्छन् है, त्यो नेपाली हाम्रो राष्ट्रिय भाषा हुँदा हुँदै हिन्दीमा भाषण दिन्छन्, हिन्दीमा के गर्छन् होइन। तर मेरो त नाम मात्र जुटेको, तर नेपाली शब्दकोशमै भएको नाम हो, जस्तै धुम बारुद, जस्तै अहिले हिरो नम्बर 1 पनि त्यो चाहिँ मैले जुझे भनेर राखेँ नि होइन, हिरो नम्बर 1 अलि अगाडि बनाउँछु पनि भनेको थिएँ मैले। अब गोविन्दाको पहिला इन्डियामा पनि हिरो नम्बर 1 रहेछ, त्यो कारणले गर्दा जुझ्यो भनौँ न, हिरो भने इन्डियामा पनि हुन्छ नेपालमा पनि हुन्छ, के फरक पर्ला? अनि अब सोसियल मिडियातिर तपाईँले पत्रकारहरूले यस्तो गर्यो सपोर्ट गरेन भन्ने कुराहरू व्यापक सुन्नमा आएको थियो, तपाईँले फेसबुकमा चाहिँ लाइभ पनि गर्नुभयो, तपाईँले धुमको रिलिजको टाइममा हामीले पनि हेरेका थियौँ, तपाईँलाई अक्सर सबै पत्रकारहरूले सपोर्ट गरेको पनि पाइन्छ, त्यो हुँदाहुँदै पनि तपाईँले अहिले मोबाइल टिभी भनेर सञ्चालन गर्नुभयो, यसको उद्देश्य चाहिँ के हो? एकैचोटि 2 प्रश्न आयो होइन, मोबाइल टिभी र पत्रकारको बारेमा। मैले पत्रकारले सपोर्ट गरेन भनेर कहिले पनि भनिनँ। मलाई पत्रकारहरू जति पनि हुनुहुन्छ उहाँले जहिले पनि सपोर्ट गर्नुभएको छ, मलाई पत्रकारहरूले मात्रै सपोर्ट नगरेको हो कि, जो पैसामा बिग्छन् हावा हावा न्युज बनाउँछन् होइन, म उहाँहरूलाई म पत्रकारै भन्दिनँ, म उहाँहरूलाई पत्रकार हुन्छु। पत्रकारहरू जति पनि जेन्युन पत्रकारहरू हुनुहुन्छ उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ, जस्तै प्रिन्ट मिडिया होस् चाहे टेलिभिजन होस्
चाहे यो अहिलेको अब युट्युब मिडियाहरू होस् होइन, सबैले मेरो इन्टरभ्यू हाल्नु भएको छ, मेरो फिल्मको बारेमा बोल्नु भएको छ होइन, जे छ मेरो बारेमा उहाँहरूले एकदम सत्य तथ्य रूपमै राख्नु भएको छ। अब त पत्रकारहरूको कुरै नहरू होइन, उनीहरू त्यो अलिअलि पैसा फालिदियो कि उता यता नि जान्छन् उता नि जान्छन् जता नि जान्छन् होइन, त्यो पत्रकारहरू म कुरा गर्न चाहन्न। अब सेकेन्ड कुरो मोबाइल टिभी, मोबाइल टिभी चाहिँ मेरो अब पहिलो आधिकारिक युट्युब च्यानल भनौँ न, असल जसले पनि युट्युब खोल्छ नि त, अनि मलाई पनि धेरै साथीहरूले पहिलेदेखि युट्युब खोलौँ खोलौँ भनिरहेको थियो, मलाई अल्छी लागिरहेको थियो कि के त सक्दिनँ होला जस्तो लाग्थ्यो कि, अनि तर धेरैले अनि मेरो साथीहरूले पनि खोलेको थिएँ मैले होइन, त्यसपछि मलाई हालसालै 4-5 दिन अगाडि के भने मैले हिरो नम्बर 1 बनाउनु लागिरहेको थिएँ, अब एक्सिडेन्टले गर्दाखेरि 6-7 हप्ता रेस्ट गर्नुपर्ने हो, अब के गरौँ त भन्ने सोचिरहेको थिएँ, त्यही बेला नै युट्युबको झट्टा गर्दाखेरि सबैले भनिरहनु हुन्थ्यो एउटा अफिसियल युट्युब च्यानल खोल्नु पऱ्यो भनेर, ल त यही बेला खोलौँ भनेर खोलेँ, तर मेरो साथीहरूको युट्युब नै मैले हेरेँ कि, त्यसरी अलिअलि रिसर्च त गर्नु पऱ्यो, खोलेपछि फेरि फ्लप भइदिँदा खतम हुन्छ, अनि जतिलाई मैले हेरेँ होइन 1 वर्ष अगाडिदेखि खोलिरहनु भएको छ, अनि मैले उहाँको सब्सक्राइबरहरू हेरेँ 200, 150, अनि एकजना साथीको चाहिँ 313 थियो, उहाँको 9 महिना, 10 महिना, 11 महिना भइसकेको थियो कि, अनि युट्युबमा चाहिँ के रहेछ भने 1000 सब्सक्राइबर पुग्नै पर्ने अनि 4000 घन्टा भ्युज पुग्नै पर्ने, अनि उहाँहरूको मैले त्यो भ्युज पनि हेरेँ वाच टाइम, त्यो पनि के अरे 300 घन्टा, 200 घन्टा कसको त 53 घन्टा पनि देखेँ होइन, ला यो त अब फ्लप हुन्छ कि जस्तो लाग्यो होइन, खोलौँ कि नखोलौँ भन्ने सोचेँ, र जे पर्ला पर्ला खोलिदिउँ, अनि मैले के सोचेँ 3 महिनाको टाइम राखेको थिएँ मैले, 3 महिनासम्ममा अलिक राम्रो रेस्पोन्स पायो भने पायो, पाएन भने आफै ढिलो गरिदिउँला बन्द गरिदिउँला भन्ने सोचेँ, तर असम्भव कुरो होइन, युट्युबमा पनि मेरो मोबाइल टिभीले अहिले धुम मचाइरहेको छ, किनभने मैले खोलेको अहिले 1 हप्ता पनि भएको छैन, 1 हप्तामा होइन जुन युट्युबको 1000 सब्सक्राइबरको जुन उनीहरूको ऊ छ त्यो मापदण्ड, त्यो मेरो खोलेको भोलिपल्ट बुझिएको थियो, र अहिले कति छ त्यो मलाई अहिले खोलाउन्न होइन, पछि म एकैचोटि फ्ल्यास गर्छु त्यसको, र अब भ्युज त्यो जुन वाच टाइम 4000 घन्टा 1 वर्षमा पुऱ्याउनु पर्ने थियो, त्यो मेरो 1 हप्तामै पुगिसकेको छ, पुगिसक्यो भने मतलब पुग्नु पनि लाग्यो, पुग्नु पनि लाग्यो, सायद मेरो इन्टरभ्यू आउन्जेलसम्ममा त्यो पुगिसक्छ होला, त्यसको लागि पनि म सम्पूर्ण दर्शकवृन्दहरूलाई होइन म एकदम धन्यवाद दिन चाहन्छु, मेरो फिल्महरूलाई जति माया गर्नुहुन्थ्यो तपाईँहरूले, अरू च्यानलहरूमा अब इन्टरभ्यूहरूलाई पनि तपाईँले जति माया गर्नुहुन्थ्यो, त्यस्तै गरी मेरो यो पहिलो आधिकारिक युट्युब च्यानल मोबाइल टिभीलाई पनि अत्यन्तै माया गर्नुभयो र 1 हप्तामै एकदमै हरेक चिज फुलफिल भयो। मेरो भर्खरै अहिले हाम्रो यहाँ तुलसीजीले मलाई भन्दै हुनुहुन्थ्यो, मलाई के अरे युट्युबले केरा पठाएको छ अरे, त्यहाँ के हुँदो रहेछ नि त्यो एकदम फास्ट हुनुको उहाँहरूले के अरे होइन को हो यो मान्छे के हो, उहाँहरूले पनि होइन युट्युबले पनि सोधखोज गर्दो रहेछ, अनि उहाँहरूले चाहिँ के पठाएको थियो तुलसी त्यो के शब्द योर वर्क इज भेरी एमेजिङ भनेर पठाएर केरा नै पठाएको छैन हजार केरा पठाएको होला, त्यो म फेसबुकमा पनि सेयर गर्छु होला, त्यो युट्युबले पठाएको होइन, भने मतलब 1 हप्तामा यो सब चिज हुनुमा होइन युट्युबले यो जैसन बस्नेत को हो मोबाइल टिभी को भनेर खोजेर उहाँले पठाउनु भनेको त एकदमै यो दर्शकहरूको माया नै हो, फेरि पनि दर्शकवृन्दहरूलाई एकदमै धन्यवाद मलाई सब्सक्राइब गरिदिनु भएकोमा, मेरो भिडियो हेरिदिनु भएकोमा, मैले हालेकोमा होइन, त्यसको लागि फेरि पनि धन्यवाद। ज जसले सब्सक्राइब गर्नुभएको छैन तुरुन्तै होइन त्यो तलको रातो बटन थिचिहाल्नुहोस्, त्यसपछि एउटा घन्टी आउँछ घन्टीमा नै थिचिहाल्नुहोस्। मलाई धेरैले भन्नुहुन्थ्यो जय किसनले के अरे होइन मेरो साथीहरूले रहरले खोले हो 2-4 वटा भिडियो हाल्छ 15 वर्ष भनेर, तर मैले खोलेदेखि होइन 7 दिन भयो मैले 7 वटा भिडियो हालिसकेँ, भने मतलब हरेक दिन मैले एउटा भिडियो हालिरहेको छु, अब भोलि पर्सिको लागि पनि भिडियो लाइनमा बसिसक्यो एकदम इन्ट्रेस्टिङ भिडियोहरू, अब भोलि कुन चाहिँ हाल्छु मलाई थाहा छैन, आफूलाई पाला पालो हाल्दै जान्छु, मेरो चाहिँ हरेक दिन मेरो यो युट्युब च्यानल चाहिँ अपडेट भइरहन्छ, दर्शकहरूले एकदम भिन्दै मनोरञ्जन पाउँदै जानुहुनेछ, र अझ मेरो मोबाइल टिभी खोल्नुको मुख्य उद्देश्य चाहिँ होइन त्यो अझ मैले गरेको छैन, जुन दिन मोनिटराइज हुन्छ त्यसपछि म गर्छु भनेर बसिरहेको थिएँ 1 वर्षपछि, तर मैले 1 हप्तापछि गर्नु पऱ्यो मलाई हतार गरिसक्यो, मोबाइल टिभीमा चाहिँ एकदमै दर्शकहरूले नसोचेको चिजहरू आउँदैछ कि, अब त्यो के हो भन्ने कुरो नै आउँदैपछि तपाईँले थाहा पाउँदै जानुहुनेछ, त्यो चाहिँ एउटा होइन हाम्रो नेपाली चलचित्र क्षेत्रको एउटा इतिहास टाइपको, जस्तै होइन कसैलाई पनि कुनै पनि कलाकार अथवा कुनै पनि प्राविधिक सबै जोसुकै कलाकार मात्र होइन प्राविधिक निर्माता निर्देशक हरेक चिजहरू चाहे चलचित्र क्षेत्र सम्बन्धीको पत्रकारहरू हुनुहुन्छ उहाँहरूको बारेमा नि होइन एउटा पुरा के भन्छ त्यसलाई बायोग्राफी टाइपले नै कि, चाहे त्यो भिडियो लामै होस् कि नबनोस् 2 घन्टा बनोस् 3 घन्टा बनोस् त्यो मलाई मतलब छैन, जति जुन दिन लागोस् एउटा डकुमेन्ट्री टाइपले हरेकको म मोबाइल टिभीमा राख्नेछु, त्यसको लागि अलिक खर्च पनि बढी छ, भने मतलब कुनै पनि दर्शकलाई जस्तै मानिलिउँ कसैलाई राजेश दाई मन पर्ला राजेशमा उहाँको बारेमा जान्न खोज्नु पर्ने युट्युबमा पाउनुहुन्न,
उहाँको इन्टरभ्यू हेर्न पाउनुहुन्छ, जस्तै कुनै फिल्मसँग सम्बन्धित, मेरो यो फिल्म आउँदैछ, यो फिल्म आउँदैछ भनेर भन्ने सम्बन्धी पाउनुहुन्छ, तर उहाँको बाल्यकालदेखिको अहिलेसम्मको उहाँको जीवनमा के घटना घट्यो, इम्पोर्टेन्ट घटनाहरू, त्यो चिजहरू, जस्तै मैले उदाहरणलाई राखेको समाल दाई देखाएँ, जस्तै शिव श्रेष्ठ दाई, भुवन केसी दाई होइन, जस्तै निखिल उप्रेती, विराज भट्ट, रेखा थापा, करिश्मा मानन्दर, जोसुकै होस्, उहाँको एउटा बायोग्राफी टाइपले, एउटा डकुमेन्ट्री टाइपले म बनाउँदैछु, त्यसको लागि टाइम पनि लाग्छ, खर्च पनि लाग्छ, त्यो चाहिँ म मेरो च्यानल सब्सक्राइब के अरे मोनिटराइज भएपछि गर्छु भन्ने सोचेको थिएँ, अब तुरुन्तै हुँदैछ, अब म त्यो भिडियोहरू पनि चाँडै ल्याउँदैछु, यस्तै छ मोबाइल टिभी। जय जी। हजुर, तपाईँले निकै फिल्म बनाइसक्नुभयो स्वर क्षेत्रबाट, सबै अरू च्यानलमा हाल्नुभयो, अहिले त तपाईँको आफ्नै युट्युब च्यानल छ, झन् झन् अब मोनिटाइज पनि हुन लाग्यो, अब तपाईँको धुम 3 रिलिज भइसकेको छ, युट्युबमा आएको छैन, तपाईँको आफ्नो च्यानलमा हाल्नुहुन्छ कि कहिले युट्युबमा दर्शकहरूले चाहिँ सोसियल मिडियातिर चाहिँ एकदम पाइन्छ, जे दाई जे सर हाम्रो हामीलाई चाहिँ हामी बाहिर बस्छौँ, हामी यो डुम 3 हेर्न चाहन्छौँ, कहिले आउँछ भनेर चाहिँ कुरा गरिरहेको छ, कहिलेसम्म आउँछ यो एकचोटि तपाईँको च्यानलबाट चाहिँ? म अहिले आउनुको, अहिले यो मोबाइल टिभी मार्फत आउनुको मुख्य कारण एउटा यो पनि हो, मलाई धेरै, मलाई यो सोसियल साइटहरूमा होइन हजारौँ लाखौँ मान्छेहरूले म्यासेज पठाउनुहुन्छ, धुम 2 त चाँडै हाल्नुभएको थियो, धुम 3 किन आएन, सबैको एउटै प्रश्न हुन्छ, चाहे कमेन्टमा होस् चाहे मेरो म्यासेजमा होस् होइन, सबैले धुम 3 युट्युबमा कहिले आउँछ, हामी कहिले हेर्ने, हामी विदेशमा पर्सनली चाहिँ धुम 3 हेर्न नपाउने भन्ने त्यही मात्र प्रश्न छ, यही खुल्दुलीलाई पनि मेटाइदिउँ भनेर म आइरहेको छु। र अहिले मैले मोबाइल टिभी खोलेपछि मैले अब म पनि कन्फ्युजनमा छु होइन, मोबाइल टिभीमा हालौँ कि होइन, मेरो अर्को यता फेरि अर्को मैले पहिल्यैदेखि हाल्ने, मेरो सुरुको फिल्मदेखि मैले हालेको छु, मैले साइरम पिक्चर्सबाट हो होइन, त्यहाँबाट हाल्ने कि यसबाट हाल्ने कि भन्ने हामी अहिले कन्फ्युजनमा थियौँ, र मैले डिसिजन लिइसकेको छु होइन, र कहिले आउँछ, कुन दिन आउँछ, र कुन च्यानल मार्फत आउँछ भन्ने कुरो होइन म अहिले तपाईँहरूलाई अब खोलाउँदैछु भन्यो। धुम 3 मलाई धेरै दर्शकहरूले भन्नुभयो कहिले आउँछ, कुन बेला आउँछ भनेर होइन, अब धुम 3 चाहिँ मैले होइन, यो के महिना हो, मङ्सिर हो, मङ्सिर 17 गते सोमबार म युट्युबमा हाल्दैछु, मङ्सिर 17 गते, ए अब आउने मङ्सिर 17 गते सोमबार, प्रायःले मान्छेले चाहिँ शुक्रबार रिलिज गर्नुहुन्छ, तर मङ्सिर 17 गते सोमबार रिलिज गर्नु चाहिँ मेरो एउटा पर्सनल कारण छ, त्यो कारणले गर्दाखेरि म मङ्सिर 17 गते सम्पूर्ण हाम्रो जसले धुम 3 हलमा अथवा डिसोममा हेर्न जसले हेर्नुभयो हेर्नुभयो, जसले हेर्न पाउनु भएको थिएन, अझ विशेष गरी विदेशमा बस्ने दर्शकवृन्दहरू, उहाँहरूले एकदमै बेग्र प्रतीक्षा गरिरहनु भएको छ धुम 3 को, उहाँहरूले मङ्सिर 17 गते सोमबारदेखि धुम 3 युट्युबमा हेर्न पाउनुहुन्छ। अब जयजी नायक जयजी कि जय किसन बस्नेत कि जर्नलिस्ट जय किसन बस्नेत? म कलाकार हुँ, म जस्तै फिल्ममा पनि मेरो धेरै उ छ, जस्तै म फिल्म खेल्छु पनि, बनाउँछु, निर्माता पनि, निर्देशक पनि हुँ होइन, म डान्स डाइरेक्सन नै गर्छु, फाइट डाइरेक्सन नै गर्छु, म अनेक कथा पटकथा संवाद पनि लेख्छु, म हरेक चिजहरू, म 26 विधामा फिल्ममा काम गर्छु, तर म आफूलाई भन्नुपर्दा चाहिँ जय किसन बस्नेत को भने नि एउटा कलाकार हुँ, कलाकार हुँ, तर बेला बेला पत्रकारिता, पत्रकार त मलाई भन्न मिल्दैन किनभने यो मोबाइल टिभीको लागि अहिले के भन्छ रहर, हामीलाई रहर लाग्छ नि त, सोद्धाखेरि के हुन्छ भनेर होइन, त्यो हिसाबले अलिकति यो मेरो रहर भनौँ, रहरको साथसाथै मोबाइल टिभी चाहिँ होइन दर्शकहरूको लागि होइन हेर्दै जानुहोस्, मोबाइल टिभी सब्सक्राइब गर्दै जानुहोस्, कुनै पनि च्यानलमा नभएको चिजहरू तपाईँले होइन मोबाइल टिभीमा एकदमै चाँडै हेर्न पाउँदै हुनुहुन्छ, त्यही हो मोबाइल टिभीको धेरै बारे नभनौँ किनभने फेरि कति बोल्छ मोबाइल टिभीको भनेर अनसब्सक्राइब गरिदिनु होला होइन, मोबाइल टिभी माया गरिदिनुहोस् त्यति भइपुग्छ। धन्यवाद छ, व्यस्तताका बावजुद पनि तपाईँको आफ्नो हाम्रो आफ्नो मोबाइल टिभीमा चाहिँ तपाईँले जतिसुकै व्यस्त भयो भने मोबाइल टिभीमा त आइरहन्छु किनभने आफ्नै च्यानल हो होइन जहाँ गयो नि आइरहने हो, अनि मैले एउटा कुरा भन्न बुझिरहेको छु, अहिले तपाईँले सोध्नु भएको थियो के अरे कुन च्यानलबाट हालिम, त्यो त भनेको होइन नि त मैले, कुन च्यानलबाट हाल्नु, त्यो चाहिँ सस्पेन्स राख्थ्यौँ है, त्यो के सस्पेन्स राखेको थियौँ, धुम 3 जसले हेर्न पाउनु भएको छैन युट्युबमा मङ्सिर महिना भने होइन, मङ्सिर 17 गते आइ नै सक्यो, 2-4 दिन पाइन्छ, मङ्सिर 17 गते सोमबारबाट युट्युबमा तपाईँहरूले हेर्न पाउनुहुनेछ, मन परेछ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो मोबाइल टिभीलाई पनि सब्सक्राइब गर्दै जानुहोस्, किनभने तपाईँहरूको माया बिना हामी कलाकार जहिले पनि अपुरो हुन्छौँ, मोबाइल टिभीलाई सब्सक्राइब गर्न कहिले पनि नबिर्सिनुहोस्, र आफ्नो साथीभाइहरूलाई पनि मोबाइल टिभी हाम्रो जय किसान बस्नेतजीको हो जी पनि भन्नुपर्दैन, जहिले आफूभन्दा सानो छ भने भाइ भन्नुहोस्, मभन्दा सानो हुनुहुन्छ भने दाई भन्नुहोस् होइन, जय किसान बस्नेतको च्यानल हो मोबाइल टिभी, यसलाई सब्सक्राइब गरिदिउँ भनेर हाम्रो साथीभाइहरू छरछिमेकमा पनि भनिदिनु होला,
किनभने तपाईँको माया बिना कुनै पनि, म मात्र होइन कुनै पनि कलाकार अपूर्ण नै हुन्छ। त्यही भन्न चाहन्छु, मङ्सिर 17 गतेलाई पढ्नुहोस्। मङ्सिर 17 गते मेरो अहिले जस्तै शुक्रबार, प्रायः फिल्महरू शुक्रबार रिलिज हुन्छ होइन, अनि मैले शुक्रबार नगर्नुको कारण चाहिँ भनिदिउँ त्यो कुरो कारण, मैले मङ्सिर 17 गते रिलिज गर्नुको कारण चाहिँ हाम्रो धुम 3 को नायिका एली नारायणजी, उहाँको मङ्सिर 17 गते चाहिँ जन्मदिन हो कि, उहाँलाई जन्मदिनको के भन्छ त्यसलाई उपहार गिफ्ट, दर्शकहरूलाई पनि गिफ्ट, मोबाइल टिभीको तर्फबाट, जय किसान प्रसन्नको तर्फबाट, दर्शकवृन्दहरूलाई पनि, किनभने एलिना रायमाझीको पहिलो फिल्म हो धुम 3, धुम 3 एलिना रायमाझीलाई धेरै मन पराउनु भएको थियो, उहाँकै जन्मदिन पारेर मैले मङ्सिर 17 गते 17 गते रिलिज गर्नुको कारण चाहिँ खास कारण त्यही हो, र मेरो जन्मदिन पनि 17 गते नै हो, 17 गते त धेरै मिस्यो नि त, त्यही भएर मङ्सिर 17 गते सोमबार धुम 3 युट्युबमा हेर्नुहोला। धन्यवाद। फेरि पनि जाँदा जाँदै मोबाइल टिभीलाई सब्सक्राइब गरेर घन्टी बजाउन नबिर्सिनु होला। धन्यवाद। मङ्सिर 17 गते सोमबार धुम 3 युट्युबमा। हस्त, नमस्ते। अलिक जाँदा त इङ्ग्लिस बोलौँ कि, फेरि सिकाइदिउँ, अहिले फर्स्टमा बोल्यो लास्टमा बोलेर जाउँ कि, हजुर, अनि ठिक छ, नमस्ते, हाम्रो नेपाली नमस्ते होइन, नमस्ते, मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनु होला।